नमस्कार। लाइफओके टेलिभिजन प्रेजेन्स लाइफओके सिंगिङ स्टार लिएर आज पनि हामी टप 15 को पहिलो एपिसोड लिएर म प्रस्तुता प्रतीक्षा पाण्डे म कार्यक्रम प्रस्तुता कुमारमणि गजुरेल हजुरहरूको टिभी सेट अगाडि उपस्थित भइसकेछु। हजुर, आज हामी टप 15 को पहिलो एपिसोडमा मन्जु उपासना म्यामको टिमलाई यहाँ उपस्थित गराउँदैछौँ। आज हामी टप 15 को फर्स्ट एपिसोड लिएर आइरहेछौँ। त्यसमा पनि 3 जना जज मध्ये हामी महिला जज मन्जु उपासना म्यामको टिम मेम्बर भित्रको कन्टेस्टेन्टको प्रस्तुति हेर्नेछौँ। आज हामी उहाँको प्रस्तुति कस्तो रहनेछ र जजले पनि आफ्नो कस्तो प्रस्तुति गर्ने हुनेछ दर्शकहरूले पनि हेर्नु होला है। लाइफओके टेलिभिजन प्रेजेन्ट्स लाइफओके सिंगिङ स्टारको प्रायोजन छ। टाइटल स्पोन्सर मेरो टिभी हेराइको छुट्टै मजा, वेब सर्फर कनेक्सन इन्टरनेट विथ बिग फाइबर, पावर स्पोन्सर फिटनेस चोइस हेल्दी लाइफ, सपोर्टेड बाय महालक्ष्मी पोलिमर्स ट्रेडमार्क नेटवर्क डेडिकेट टु कनेक्टिङ, प्रिन्टिङ पार्टनर ओलिभ प्रेस एन्ड डिजाइन हाउस, makeup partner we are salon, beauty partner Rizu beauty parlor Chavier, fashion partner Red Apple Sundara, Bimala boutique Kandagari, perfect shoe Salagari, education partner Alpha Korean language Surya Vinayak। हजुर, हामी अब कार्यक्रमलाई अगाडि बढाउन गइरहेको छौँ। सर्वप्रथम त हामी हाम्रो जजेसहरूलाई स्वागत गर्न गइरहेको छौँ। अब कार्यक्रम सुरु गर्नुभन्दा अगाडि लाइफओके टेलिभिजन प्रेजेन्ट्स लाइफओके सिंगिङ स्टार प्रोग्रामको टप 15 मा हामी जजहरूलाई आफ्नो आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। हजुर, हामी टप 15 को पहिलो एपिसोड भएको हुँदा हाम्रो जज टिम मन्जु म्यामको तर्फबाट यहाँहरूको माझ प्रस्तुति देखाउन गइरहेको छौँ। हजुर, आज हामी टप 15 को पहिलो एपिसोड लिएर आइसकेको छौँ। यस टप 15 को पहिलो एपिसोडमा हाम्रो जज मन्जु म्यामको टिमबाट 5 जनाले प्रस्तुत गर्नुहुनेछ। त्यही 5 जनाको प्रस्तुति हेरेर 3 जना अगाडि बढ्नुहुनेछ भने 2 जना चाहिँ एलिमिनेसन हुनुहुनेछ। आज हामी लाइफओके टेलिभिजन प्रेजेन्ट्स लाइफओके सिंगिङ स्टारको टप 15 को फर्स्ट एपिसोड प्रस्तुत गर्न गइरहेछु हैन। त्यसमा पनि 3 जना जजहरू मध्ये पहिलो जज मन्जु उपासना म्यामको टिमबाट कन्टेस्टेन्टहरूको प्रस्तुति गर्दैछौँ। यो प्रस्तुति भन्दा अगाडि मन्जु उपासना म्यामले आफ्नो बेग्लै प्रस्तुत गर्नुहुनेछ। उहाँको प्रस्तुति कस्तो रहन्छ हामी हेरिहालौँ।
रेखा मन्जु उपासना यस सिङ्गिङ स्टारको जज। अहिलेसम्म यस सिङ्गिङ स्टार कार्यक्रममा आउँदाखेरि एकदमै खुसी लागिरहेको छ, किनकि एकदमै राम्रा गाउने प्रतिस्पर्धीहरूसँग हामीले एउटा उहाँहरूको आवाज सुन्न र उहाँहरूलाई एउटा बुझ्ने मौका पनि पाएको छौँ, ताकि कति ठाउँहरूमा चाहिँ एकदमै मिठो मिठो गाउने आवाज र एकदमै धेरै राम्रो प्रतिभा भएको व्यक्तिहरूसँग हामीले जस उहाँहरूसँग कन्ट्याक्ट गरेर उहाँहरूसँग आवाजलाई एकदमै महसुस गर्ने र सुन्ने मौका पनि पाइरहेका छौँ। हुन त अब यो ठाउँसम्म आइपुग्दाखेरि मैले गरेको कमेन्टहरू कतिले राम्रो लाग्छ होला, कतिले नराम्रो लाग्छ होला। जस यहाँसम्म आइपुग्दाखेरि जस्तो लागे पनि हजुरले त्यो हामीलाई चाहिँ एउटा कमेन्ट गरिदिनु होला। मैले सङ्गीत जतिसम्म बुझेको छु, मैले सिकेको छु, त्यही अनुसारको मैले चाहिँ एउटा जजमेन्ट गरेको छु। सायद पक्कै पनि हजुरहरूलाई पनि मैले गरेको जजमेन्ट मन पर्यो होला जस्तो लाग्छ मलाई। हुन त कस्तो लाग्यो यो हजुरहरूकै सोचमा भर गर्ने कुरा हो। कतिले राम्रो लाग्न सक्ला, कतिले नराम्रो लाग्न सक्ला, त्यो त अब आगामी दिनमा हजुरहरूले पनि हामीलाई भन्न सक्नुहुन्छ। अबको यस भोटिङ राउन्डमा हजुरहरू सबैले प्रशस्तै भोट ल्याएर विनर बन्नुहुन्छ होला भन्ने मैले एकदमै आशा गरेकी छु। हुन त सबैजना विनर को नै भन्छ र होइन, लाइफमा कोही अगाडि कोही पछाडि कोही अझ धेरै अगाडि बढी नै हाल्छ। तैपनि तपाईँहरू यहाँसम्म र यो लेभलसम्म आउनु नै सबैभन्दा ठुलो कुरा हो जस्तो लाग्छ मलाई। सबै हाम्रो यस सिङ्गिङ स्टारमा आउने प्रतिस्पर्धीहरूलाई आगामी चरणमा पनि फेरि राम्रो प्रस्तुतिहरू देखाउनुहुन्छ भन्ने मैले एकदमै आशा गरेकी छु र धेरै धेरै भोट ल्याएर अगाडि बढ्दै जानु होला। मेरो एकदमै मनदेखि नै शुभकामना दिन चाहन्छु। हाम्रो मन्जु म्यामले यहाँहरू सामु आफ्नो सुमधुर प्रस्तुति त दिइसक्नुभयो। कति राम्रो, कति सुमधुर आवाज पनि दिइसक्नु भएको छ। कति राम्रो गीत गाउनु भएको हजुरले। हामीलाई त एकदमै मन छुयो र हाम्रो दर्शकहरूले पनि अत्याधिक मन पराइदिनु भएको छ भन्ने हामीलाई पूर्ण आशा छ। हजुर, हामीले हाम्रो जजको प्रस्तुति त हेरिहाल्यौँ। अब हामी ढिला नगरिकन हामी कन्टेस्टेन्टतर्फ अगाडि बढिरहेको छौँ। हाम्रो पहिलो कन्टेस्टेन्ट हुनुहुन्छ रचना सुनवार चितवनबाट। उहाँको प्रस्तुति कस्तो रहनेछ हेरिहालौँ न त। आफ्नो
लाग्छ जीवनको विष पनि पिउनेछु लाग्छ जीवनको विष पनि पिउनेछु तिम्रो हातमा आँट बटुल्छु हाम्रो रचनाजीको प्रस्तुति हामीले हेरिसक्यौँ। अब हामी लागौँ ढिला नगरी हाम्रो जज प्यानलतर्फ। प्रकाश सर, हाम्रो रचनाजीको प्रस्तुति यहाँलाई कस्तो लाग्यो? रचनाजीको सिङ्गिङमा तपाईँको धेरै मैले चाहिँ अलिक प्रब्लम देखेँ। तपाईँको शशि दिदीको गीत थियो होइन, उहाँकै लिरिक्स पनि हो। तपाईँको यो सिङ्गिङमा अलिक माइल्ड टोन हुनुपर्ने हुन्छ, किनभने यो त आफ्नो मायालुप्रति समर्पित भएको गीत हो नि त। त्यही भएर अन्तरामा अलिअलि प्रब्लम थियो तपाईँको। अरू त सबै ठिकै छ। थ्याङ्क यू। प्रकाश सरले त आफ्नो कमेन्ट भनिसक्नु भएछ होइन। अब हामी अर्को जजतिर जान चाहन्छौँ। मनोज सर, हजुरलाई कस्तो लागेछ हाम्रो रचनाजीको प्रस्तुति? हजुरले भनिदिनुहोस् न। रचना बहिनी ठिक गाउनु भएको छ कि ठिकै गाउनु भएको छ होइन। तर त्यो लो नट छ, त्यो बहिनीले जुन लोमा लो नट छ नि, त्यो त्यसमा चाहिँ होल्डिङ बस्दाखेरि चाहिँ अलि नबसेको हो कि खुस्केको हो कि भन्ने मैले चाहिँ त्यो देखेँ। अनि बाँकी ठिकै गाउनु भएको छ। तर यो ठाउँमा आएर यतिकोले अलि नपुग्ला कि भनेर यो प्रकाश सरले भन्नुभयो जस्तै जुन त्यो साउन्डमा चाहिँ अलि लभली चिज आउनु पर्थ्यो। यो जो लभ प्याटर्नको गीत हो होइन, त्यो अलि मिठा साउन्ड अलि खस्रो सुनेको हो कि भन्ने मलाई लागेको छ। बाँकी ठिकै छ। बेस्ट अफ लक। मन्जु म्याम, यहाँलाई चाहिँ कस्तो लाग्यो? हजुरकै टिममा पर्न सफल हाम्रो रचनाजीको प्रस्तुति कतिको सेटिस्फ्याक्सन हुनुहुन्छ यहाँको प्रस्तुतिमा? यहाँ चाहिँ रचना बनाउनलाई अब मैले गीतमा मैले अर्को अगाडि पनि भनेको थिएँ, त्यो लो नोटहरूमा गएर प्र्याक्टिस गर्नुहोस्। हुन त हाम्रो अवस्था यस्तै छ अहिले होइन, किनभने अब सँगै भएको छुट्टै तरिकाले हामी प्र्याक्टिस गर्नु पर्छ। तैपनि यतिको पठाउनु भएको छ। अब कतिपय ठाउँमा नोटहरू एक दुई ठाउँमा अलिकति फुत्किरहेको छ। अनि लो नोटमा जाँदाखेरि चाहिँ ठ्याक्क अलि हुन्छ नि, चित्त अलिक नबुझेको जस्तो फिल भयो। अब मैले यो सुन्दाखेरि नै त्यो फिल भइरहेछ मलाई पनि। अरू बाँकी चाहिँ मलाई चाहिँ ठिकै लागेको छ। बेस्ट अफ लक। तिनैजना जजहरूले आफ्नो कुरा त भनिसक्नु भएछ, उहाँको गायकको बारेमा पनि भन्नुभएछ होइन। अब हामी ढिलो नगरी उहाँको गायकी अनुसारको मार्क्स कस्तो पाउनु भएछ जज प्यानलबाट सुनिहालौँ न। प्रकाश सर, हजुरले कति मार्क्स दिनुभएछ उहाँलाई भनिदिनुहोस् न। रचनाजीले यो मेरो मनपर्ने गीत चुज गर्नुभएकोमा म उहाँलाई चाहिँ नै 5 मार्क्स दिँदैछु। मनोज सर, यहाँले चाहिँ कति मार्क्स दिनुभयो हाम्रो रचनाजीलाई?
रचना बहिनीलाई चाहिँ मैले मेरो तर्फबाट 10 मा चाहिँ 5 दिएँ। मन्जु म्याम, तपाईँ आफ्नै टिमको कन्टेस्टेन्टलाई तपाईँले कति मार्क्स दिनुभएछ भनिदिनुहोस् त। रचना बुन्नको लागि मेरो तर्फबाट चाहिँ 5.5। रचनाजी, तिनैजना जजको कमेन्ट अनि मार्क्स त सुनिसक्नु भएको छ यहाँले। हजुर टप 10 को लागि सेलेक्ट हुनुभयो या हुनु भएन त्यो चाहिँ हजुरले अन्तिमसम्म हेर्नु नै पर्नेछ अनि कुर्नु नै पर्नेछ। अब हामी ढिलो नगरी अर्को कन्टेस्टेन्ट बोलाउन गइरहेछु। उहाँ हुनुहुन्छ सञ्जीव राज बस्नेत काठमाडौँबाट। हेरौँ उहाँको प्रस्तुति कस्तो रहनेछ त। साँझ परेपछि नि याद आउँछ तिम्रो धेरै मनभित्रको गुप्त कोठामा। साँझ परेपछि नि याद आउँछ तिम्रो धेरै मनभित्रको गुप्त कोठामा। तिमी नै भन न म के गरौँ तिमी बिना। तिमी नै भन न म के गरौँ तिमी बिना। तिमी नजिक आउन। अझै नजिक आउन। सुख दुःख संसारमा सबै एकै हुन्छ। तिमी टाढा हुँदा पीडा नै पीडा छ। मनको कुरा कसलाई सुनाऊ। सुख दुःख संसारमा सबै एकै हुन्छ। तिमी टाढा हुँदा पीडा नै पीडा छ। मनको कुरा कसलाई सुनाऊ। म कहाँ जाउँ र म कता जाउँ र तिमीदेखि टाढा मायालु। तिमी नजिक आउन। अझै नजिक आउन। रङ्गीत सङ्गीत संसारमा तिमीलाई खोजी बस्छु। रातो जति हुन्छ अझै तडपिरहेछु। मनको भावनालाई बुझाउँदै। रङ्गीत सङ्गीत संसारमा तिमीलाई खोजी बस्छु। रातो जति हुन्छ अझै तडपिरहेछु। मनको भावनालाई बुझाउँदै। म कहाँ जाउँ र म कता जाउँ र तिमीदेखि टाढा मायालु। तिमी नजिक आउन। अझै नजिक आउन। साँझ परेपछि नि याद आउँछ तिम्रो धेरै मनभित्रको
सञ्जीवजीले आफ्नो प्रस्तुति त दिएर गइसक्नु भएछ होइन। अब हामी जज प्यानलतिर जान चाहन्छौँ। मनोज सर, सञ्जीवजीले कस्तो प्रस्तुति गर्नुभएछ हजुरले भनिदिनुहोस् न। सञ्जीवजीले राम्रो भन्नुभएको छ, तैपनि केही कमी कमजोरीहरू चाहिँ छन् होइन, सुधार्दै ल्याउनु भएको छ, त्यसको लागि धन्यवाद। बाँकी ठिकै छ, बेस्ट अफ लक। मन्जु म्याम, सञ्जीवजीको प्रस्तुतिमा कतिको यहाँलाई सन्तुष्टि मिलेको छ छैन भनिदिनुहोस् न। सञ्जीवजी एकदमै राम्रो लाग्यो है। अब आवाजमा अलिकति मेहनत त पुगेको छैन होइन, तर पनि गीत ओभरअल सुन्दा चाहिँ मलाई राम्रो लागेको छ। अझै राम्रो प्रगति गर्दै जानुहोस्, शुभकामना छ तपाईँलाई। प्रकाश सर, हजुरलाई कस्तो लागेछ उहाँको गायकी? हजुरले मनदेखिबाट भनिदिनुहोस् न, कस्तो छ? सञ्जीव ब्रदरको टोन चाहिँ मलाई राम्रो लाग्छ होइन। यो गीत पनि तपाईँले राम्रै गाउनु भएको ब्रदर, तर अन्तरामा जाँदाखेरि हल्का तपाईँको नोट माथि पुगिरहेको थिएन, सस्टेन नोट होइन, त्यसलाई ध्यान दिनु। अरू चाहिँ नि जस मलाई मन पर्यो। थ्याङ्क यू। सबैजना कन्टेस्टेन्टहरूलाई त आफ्नो प्रस्तुति धुमधमाक राखिनु भएछ होइन, तर उहाँले कस्तो गाउनु भएछ भनेर त अब हामीले मात्रै भनेर भएन, जजले भन्नुहुन्छ। अब टप 10 मा पुगेपछि त भोटिङ पनि हुन्छ होइन। अब अहिले कस्तो हुन्छ, उहाँको मार्क्स कस्तो आउँछ, हामी एउटा छोटो विज्ञापन हिस्सा छ। तपाईँहरू कतै नजानु होला, लाइफ ओके टेलिभिजन स्विच अफ नगर्नु होला, रिमोटले चेन्ज नगर्नु होला है। विल बी ब्याक अगेन। हामी लाइफ ओके टेलिभिजन प्रेजेन्ट्स लाइफ ओके सिङ्गिङ स्टारको टप 15 को फर्स्ट एपिसोडमा छौँ। हामी मार्क्सतिर जान चाहन्छु। मनोज सर, हजुरले उहाँको गायकीको लागि कति मार्क्स दिनुभएछ भनिदिनुहोस् न। सञ्जीवजीलाई चाहिँ मेरो तर्फबाट लगभग 6.5। मन्जु म्याम, सञ्जीवजीलाई चाहिँ मेरो तर्फबाट 6.5। अब हामी जाँदैछु अर्को जजतर्फ। प्रकाश सर, हजुरले उहाँलाई उहाँको गायकीमा कति मार्क्स दिनुभएछ भनिदिनुहोस् न। सञ्जीव ब्रदरलाई मेरो तर्फबाट यो गुप्त रूपमा मार्क्स दिने प्लानिङ गरेर छु होइन। यो गुप्त कोठाको लागि मेरो तर्फबाट पनि 6.5। सञ्जीवजी, तिनैजना जजले कमेन्ट अनि मार्क्स दिइसक्नुभयो, यहाँले सुन्नु पनि भयो। अब रिजल्ट आउन बाँकी नै छ, त्यसको लागि हजुरले थोरै समय कार्यक्रम हेरेर वेट गर्नुपर्नेछ। अब हामी ढिला नगरिकन अर्को कन्टेस्टेन्टतर्फ जाँदैछौँ। हाम्रो अर्को कन्टेस्टेन्ट हुनुहुन्छ, उहाँ हुनुहुन्छ वर्षा सुवेदी, उहाँ इटारीबाट। उहाँले आफ्नो प्रस्तुति कस्तो राख्नुहुनेछ हामी हेरिहालौँ न त। कता कता छौ कुन रूपमा, कुन सोचमा हराउँदै, कुन गीतको कुन बोलमा आफैलाई पहिल्याउँदै, पर्खी बसेछु म बोकेर यो माया मेरो दिन तिमीलाई। आउनु म कहाँ माया तिमी हतारिँदै बतासिँदै। तिम्रो र मेरो हाम्रो कथाको शीर्षक धैर्य बनिसकेछ। तिमीलाई नदेखि तिम्रो अनुहार आँखामा मेरो बसिसकेछ माया। शिरको अङ्गारले बाँकी
कता कता छौ कुन रूपमा कुन सोचमा हराउँदै कुन गीतको कुन बोलमा आफैलाई पहिराउँदै पर्खी बसेछु म बोकेर यो माया मेरो दिन तिमीलाई आउनु म कहाँ माया तिमी हतारिँदै बतासिँदै हाम्रो वर्षाजीले आफ्नो प्रस्तुति दिइसक्नु भएको छ। अब ढिला नगरी हामी जज प्यानलतिर लाग्दैछौँ। मन्जु म्याम, कस्तो लाग्यो त यहाँलाई हाम्रो वर्षाजीको प्रस्तुति? वर्षा बन्नुले अब जति यो राउन्डसम्म आइपुग्दाखेरि जुन मेहनत हामीलाई जुन मैले एक्सपेक्ट गरेको थिएँ अझ मलाई नपुगेको जस्तो फिल चाहिँ भइरहेको छ। यति मेहनतले चाहिँ अलिकति अगाडि जान गाह्रो पर्छ। अब सुधार्नुपर्ने ठाउँहरू धेरै छ। यो गीतलाई नि अलिकति फिलिङ्स नपुगिरहेको जस्तो फिल भइरहेको छ मलाई। अनि त्यो उच्चारणहरू गर्ने ठाउँहरूमा पनि अलिकति ध्यान दिनु होला र योभन्दा पनि बढी मेहनत गर्नु होला आगामी दिनहरूमा र सङ्गीतलाई माया गर्नुहोस्। शुभकामना छ तपाईँलाई। अर्को जजले भनिसक्नु भएछ होइन। अब हामी फेरि अर्को जजतिर जान चाहन्छु। प्रकाश सर, हजुरलाई कस्तो लागेछ उहाँको प्रस्तुति भनिदिनुहोस् न। ठिकै गाउनु भएको छ होइन, गाउने प्रयास गर्नुभयो भनौँ न। केही नोटहरू फ्लक्चुएट थिए र आगामी दिनहरूमा अझ राम्रो गर्दै जानुहोस्। बेस्ट अफ लक। मनोज सर, वर्षा बहिनीले गाउने प्रयास गर्नुभएको छ। तर कस्तो भने त्यो आरोहबाट अवरोहमा झर्दाखेरि उहाँ चाहिँ अलि कन्फिडेन्स उहाँको कमी जस्तो लाग्यो। जस्तो माथिबाट तल झर्दाखेरि अलि फ्ल्याट फ्ल्याट हुँदै टाइपको आएको छ होइन। त्यो प्रब्लम चाहिँ जस्तो रियाजको कमीहरू हुन्छ होइन, अनि कन्फिडेन्सको कमी हुन्छ। त्यो चिजलाई मेहनत गर्नुपर्छ। बाँकी ठिकै छ, ठिकै गाउनु भएको छ। बेस्ट अफ लक। तिनैजना जजहरूले उहाँको प्रस्तुति हेरेर कमेन्ट गरिसक्नु भएछ। के कुरा गर्नुहुन्छ, के गर्नु हुँदैन, कसरी अगाडि बढ्नुपर्छ भन्ने कुरा हजुरले सुनेर बुझेर मनन गरिसक्नु भएछ होला। अब हामी हजुरको गायकीको कति मार्क्स आउँछ हामी जज प्यानलतिर जान चाहन्छु। मन्जु म्याम, हाम्रो वर्षाजीलाई कति मार्क्स दिने विचार गर्नुभयो यहाँले? वर्षाजीको लागि मेरो तर्फबाट 5.5। प्रकाश सर, हजुरले चाहिँ कति मार्क्स दिने विचार गर्नुभयो भनिदिनुहोस् न। वर्षाजीको यो गीतको लागि मैले चाहिँ 5 नम्बर दिने विचार। मनोज सर, यहाँले चाहिँ कति मार्क्स दिनुभयो हाम्रो वर्षाजीलाई? वर्षा बहिनीको लागि मैले चाहिँ लगभग 5 दिएँ। तिनैजना जजहरूले मार्क्स दिइसक्नु भएछ होइन। अब उहाँले कति मार्क्स पाउनु भएछ अनि के भएछ, कार्यक्रम कस्तो रहनेछ, उहाँ टप 10 मा पुग्ने हो होइन भन्ने कुराको लागि उहाँले यस एपिसोडको लास्टसम्म प्रोग्राम हेर्नुपर्नेछ। अब हामी लाग्दैछौँ अर्को कन्टेस्टेन्टतर्फ। हाम्रो अर्को कन्टेस्टेन्ट हुनुहुन्छ स्मिता बोहरा ललितपुरबाट। उहाँले कस्तो प्रस्तुति राख्नुहुनेछ हेरिहालौँ न त। जखनी चौतारे हरोमा
हाम्रो स्मिताजीको प्रस्तुति हामीलाई त राम्रो लाग्यो। अब लागौँ जज प्यानलतर्फ। प्रकाश सर, हाम्रो स्मिताजीको प्रस्तुति यहाँलाई चाहिँ कस्तो लाग्यो? स्मिताजीको यो गीत जस तारादेवीसँग हल्का पनि मिल्ने रहेछ र हाम्रो मन्जु सिसको पनि उहाँले नै गाउनुभयो कि क्या हो कि जस्तो जस्तो लागिरह्यो भने जस मलाई र एकदम राम्रो गाउनुभयो। एक ठाउँमा जाने चाहिँ हिमालका विशाल बस्ती बस्तीहरूमा यो नोटमा चाहिँ अलिकति हल्का मात्रै भयो तर एकदम राम्रो गाउनुभयो, मलाई मन पर्यो। थ्याङ्क यू। जजले त भनिसक्नु भएछ होइन, हामी अर्को जजतिर जान चाहन्छु। मनोज सर, हजुरलाई उहाँको गायकी कस्तो लागेछ मनदेखिबाट भनिदिनुहोस् न। स्मिता बहिनीले राम्रो गाउनुभयो, मलाई मन पर्यो। त्यो टोन पनि अघि प्रकाशले भने जस्तो कता कता टाइपकै राम्रो रहेछ होइन। ठिक छ, मेहनत गर्नुभएको रहेछ, पहिलेको तुलनामा अलिकति बढी मेहनत गर्नुभएको रहेछ भन्ने कुरा मैले बुझेँ। ठिक छ, अगाडि बढ्दै जानुहोस्। धन्यवाद। मन्जु म्याम, यहाँलाई चाहिँ कस्तो लाग्यो हाम्रो स्मिताजीको प्रस्तुति? स्मिता अब हुन त हामीले सिक्दा पनि एकदमै मेहनत गर्नुभएको थियो तपाईँले, मलाई एकदम खुसी लागेको थियो। पहिलेको तुलनामा अब तपाईँले जुन मेहनत गर्नुभएको छ त्यही मेहनतको प्रतिफल हो यो राम्रो गाउन सक्नुभयो। म त एकदमै खुसी भएँ जुन तपाईँको गायकी देखेर। योभन्दा राम्रो गर्दै जानुहोस् अबको चरणहरूमा। एकदमै बेस्ट अफ लक छ तपाईँलाई। थ्याङ्क यू। तिनैजना जजहरूले आफ्नो कुरा भनिसक्नु भएछ होइन। उहाँहरूको गायकीको बारेमा पनि कुरा गर्नुभएछ। कुराले के गर्ने, उहाँले गाएको कुरालाई कति मार्क्स दिनुभएछ जजहरूले हामी सुनिहालौँ न। प्रकाश सर, हजुरले कति मार्क्स दिनुभएछ उहाँलाई भनिदिनुहोस् न। स्मिताजीको लागि यो सुन्दर गीत को लागि मैले चाहिँ 6.5 मनोज सर, हाम्रो स्मिताजीको प्रस्तुतिलाई यहाँले मार्क्स चाहिँ कति दिनुभयो? स्मिता बहिनीको लागि चाहिँ मैले 10मा 7 दिएँ। मन्जु म्याम, कति मार्क्स दिनुभएछ उहाँलाई भनिदिनुहोस् त। स्मिताको लागि मैले चाहिँ एकदमै म एकदमै मन्त्रमुग्ध भएँ तपाईँको यो आवाज, यो गीत सुनेर एकदम खुसी भन्ने मेरो तर्फबाट 7.5। तीनैजना जजले मार्क्स अनि कमेन्ट पनि गरिसक्नु भएको छ हाम्रो स्मिताजीलाई। अब हामी एकैछिन व्यापारिक विश्राम लिन्छौँ अनि त्यसपछि उहाँको प्रस्तुति राख्छौँ। तपाईँहरू कहीँ नजानुहोला। यो व्यापारिक विश्रामपछि फेरि पनि यहाँहरूलाई स्वागत गर्दछु लाइफ ओके टेलिभिजन प्रेजेन्ट्स लाइफ ओके सिङ्गिङ स्टार कार्यक्रममा। अब हामी अर्को कन्टेस्टेन्टतर्फ अगाडि बढ्दैछौँ। अर्को कन्टेस्टेन्ट हुनुहुन्छ मन्जु उपासना म्यामको टिमको मेम्बर। हामीलाई लागेछ लामो रेसको घोडा हो कि भन्ने जस्तो हामीले अनुमान गरेछौँ। अरूलाई त भन्न मिलेन, तर सुरुदेखि नै मर्निङ सोज द डे भने जस्तै उहाँले यस्तो गर्नुभएछ। ओपनिङ सटमै उहाँले सबैजनाको मन जिते जस्तो गरेको हो कि भन्ने हामीलाई लागेछ होइन। त्यही भएर हामी भनेछु अब आउँदै हुनुहुन्छ हाम्रो अर्को कन्टेस्टेन्ट शिवा विकाजी बुटोलबाट। उहाँले आफ्नो प्रस्तुति कस्तो राख्नुहुनेछ हेरिहालौँ न त।
धन्यवाद। शिवजीले आफ्नो प्रस्तुति त राख्नु भएछ हैन, यति हान्नु भएछ कि हामीलाई त एकदम मनपसन्द भएछ। अब हामी जजहरूलाई सोध्न चाहन्छौँ। मनोज सर, हजुरलाई शिव विकजीले प्रस्तुत गर्नुभएको गीतले मन छोयो कि छोएन, हजुरले भनिदिनुहोस् न। यसको स्वाद टोटली गीतमा जस्तो स्वाद हुनु पर्यो त्यो स्वाद सबैले आउनुभएको छ होइन। त्यो जुन गीतमा त्यसरी हच्की हान्नु पर्थ्यो जहाँनिर होइन खिड्कानु पर्थ्यो त्यो सबै गर्नुभएको छ। एउटा ठाउँमा चाहिँ अलिकति अब त्यो जुन छ नि टाइप आएको छ होइन, बुझ्नुभयो होला होइन ओरिजिनल के छ। तर समयमा त्यसले फरक पर्ने त आफ्नो टेक्निक्स पनि हाल्नु सक्नुहुन्छ तपाईँले होइन। सुरभित्र रहनु भएको छ होइन। बेस्ट अफ लक। मन्जु म्याम, यहाँ पनि मन्द मन्द मुस्कानमा मुस्काइरहनु भएको थियो हाम्रो शिवजीको प्रस्तुति हेरेर। अब भनिदिनुहोस् न त यहाँलाई चाहिँ कस्तो लाग्यो हाम्रो शिवजीको प्रस्तुति? वाउ, एकदमै राम्रो लाग्यो मलाई त है। एकदम खुसी लाग्यो ताकि हाम्रो शिवजीको आवाजमा यस्तो टाइपको गीत पनि यति सुट गर्दो रहेछ है। एकदमै म त एकदमै खुसी छु तपाईँप्रति है। अब जुन तरिकाले तपाईँले प्याटर्नमा समेत गाइरहनु भएको यो प्याटर्नमा पनि जुन तपाईँको त्यो थ्रो जाने तरिका एकदम ओपनपन फिलिङ्स होइन, गीतलाई एकदम न्याय गरेर गाउन सक्ने टेक्निक भएको एउटा एकदमै एउटा सिङ्गरमा हुनुपर्ने मलाई धेरै गुणहरू तपाईँमा देख्छु र त मलाई एकदम खुसी लाग्छ। एउटा संस्कार छ तपाईँमा। यस्तै गरेर तपाईँले आगामी दिनहरूमा चाहिँ प्रगति गर्दै जानुहोस्। एकदमै धेरै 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 तपाईँलाई मेरो तर्फबाट चाहिँ शुभकामना छ शिवजी। दुईजना जजहरूले त भनिसक्नु भएछ शिवजीको बारेमा होइन, उहाँको गायकीको बारेमा। अब हामी जान्छौँ अर्को जजतर्फ। प्रकाश सर, हजुरलाई कस्तो लागेछ हाम्रो शिव विकजी बुटोलबाट उहाँको प्रस्तुति कस्तो रह्यो, हजुरले भनिदिनुहोस् न। शिवजीको यो गीत चाहिँ हाम्राज दाईको थ्रोइङसँग चाहिँ मिलेको छ, मलाई चाहिँ राम्रो लाग्यो। एक ठाउँमा मात्रै म अलिकति दुखी भएँ, जस्तै माया माया साँच्चै मोह रहेछ यो नोटमा तपाईँलाई एउटा प्रब्लम भयो। अरू सब राम्रो गाउनु शिवजी, तर पनि जुन प्रकारको शिव विक मेरो माइन्डमा हुनुहुन्थ्यो त्यो प्रकारको चाहिँ सिङ्गिङ त्यति धेरै चाहिँ पाइनँ। तर पनि तपाईँको प्रयास एकदम राम्रो छ। तपाईँ एउटा राम्रो कलाकार पनि हो। अघि मन्जुसिसले भन्नुभएको छ त संस्कारी कलाकार पनि हो तपाईँ होइन। र अझै मेहनत गर्नुहोस् र आगामी दिनहरूमा अझ प्रगति गर्नुहोस्, अझ सुधार्नुहोस्। तपाईँ चाहिँ लङ टर्म कलाकार जस्तो लाग्छ। थ्याङ्क यू। तीनैजना जजले आफ्नो कमेन्ट सुनाइसक्नु भएको छ हाम्रो शिवजीलाई। अब कमेन्टले मात्र पक्कै पुगेन, लागौँ हामी मार्क्सतर्फ। तीनैजना जजहरूले त यस्तो भन्नुभएको छ कि अब शिव विकजीले सिङ्गिङ स्टारको लागि अब अझ 2-3 एपिसोड फाइनल ग्रान्ड फिनाले नपुगुन्जेलसम्मको लागि अझ ट्राई द बेस्ट भन्ने हुनुपर्छ भन्ने कुरा अलिअलि हामीले बुझेछौँ होइन। अब हामीले भनेर के गर्छौँ, हामी जज प्यानलतिर जान्छौँ। उहाँले कति मार्क्स पाउनु भएछ हामी सोधिहाल्छौँ। मनोज सर, उहाँले कति मार्क्स पाउनु भएछ भनिदिनुहोस् न। शिवजी, तपाईँ भर्सटाइल सिङ्गर हुनुहुन्छ, त्यसको लागि तपाईँलाई मैले 10मा 8 दिएँ। मन्जु म्याम, यहाँले चाहिँ कति मार्क्स दिनुभयो हाम्रो शिवजीलाई? शिवजीको लागि मेरो तर्फबाट 8.5। दुईजना जजहरूलाई त यस्तो भन्नुभएछ, यस्तो दिनुभएछ कि प्रकाश सर हजुरले चाहिँ कति मार्क्स दिनुभएछ भनिदिनुहोस् न। शिव ब्रोको लागि मेरो तर्फबाट चाहिँ 7.5
मार्क्स दिँदैछु। यो तपाईँलाई अर्को चरणमा अझ सुधार्ने मौका दिएको। थ्याङ्क यू। शिवजी, तिनैजना जजको कमेन्ट अनि मार्क्स त यहाँले सुनिसक्नु भएको छ। त्यो मार्क्स अनि कमेन्ट सुन्दा साँच्चीकै यहाँ लामो रेसको घोडा नै हो भन्ने हामीलाई लागिसकेको छ। लाइफ ओके सिङ्गिङ स्टार प्रोग्राममा अब रहेको छ रिजल्ट। अब कसको यात्रा यहीँ टुङ्गिने छ र कसको यात्रा चाहिँ यहाँबाट अगाडि लम्बिने छ, त्यसको लागि हामीसँग रिजल्ट त आइसकेको छ। अब हामी रिजल्ट अनाउन्स गर्न गइरहेको छौँ। अब मन्जु उपासना म्यामको टिमबाट पहिलो कन्टेस्टेन्ट अगाडि बढ्दै हुनुहुन्छ। उहाँ हुनुहुन्छ शिव बिक बुटोलबाट। त्यसै गरी अब हाम्रो दोस्रो कन्टेस्टेन्ट जो अगाडि बढ्न गइरहनु भएको छ स्मिता बोहरा रेग्मी। अब मन्जु उपासना म्यामको टिमबाट पर्न सफल हुनुभएको छ लास्ट कन्टेस्टेन्ट, उहाँ हुनुहुन्छ सञ्जीव राज बस्ने काठमाडौँबाट। हाम्रो तीनैजना कन्टेस्टेन्टलाई टप 10 मा पर्न सफल हुनुभएकोमा लाइफ ओके सिङ्गिङ स्टार परिवारको तर्फबाट तथा लाइफ ओके टेलिभिजनको तर्फबाट धेरै धेरै बधाई तथा शुभकामना दिन चाहन्छौँ। जो कन्टेस्टेन्ट साङ्गीतिक यात्रामा अगाडि बढ्नु भएछ 3 जना, उहाँहरूलाई शुभकामना दिन चाहन्छु। जो कन्टेस्टेन्ट 2 जना सिङ्गिङ स्टार कार्यक्रमको साङ्गीतिक यात्रामा आज रोकिनु भएको छ, उहाँहरूलाई पनि भविष्यमा फेरि अर्को प्लेटफर्म आउँछ भन्ने हामी आशा भरोसाका साथ उहाँहरूलाई निराश नबनिदिनु हुन हामी हार्दिक अनुरोध गर्दछौँ। हजुरहरूको साङ्गीतिक यात्रा यहीँ त टुङ्गेको पक्कै होइन। भविष्यमा यहाँबाट पनि अति धेरै पाठ पनि सिक्नु भएको होला भन्दै आगामी दिनमा पनि यहाँहरूको भविष्य उज्जवल होस् भन्दै हामी शुभकामना पनि दिन चाहन्छौँ। मन्जु म्यामको 3 जना कन्टेस्टेन्ट सेलेक्सन भइसकेपछि अरू 2 जना जजहरूको पनि 3 जना सेलेक्सन हुनुहुनेछ। 3 जना गरेर 9 जना हुनुहुनेछ हैन। 1 जना चाहिँ वाइल्ड कार्डबाट इन्ट्री गर्नुहुनेछ, उहाँ हुनुहुनेछ लकी कन्टेस्टेन्ट। उहाँको गायन, उहाँको ओभरअल प्रस्तुति हेरेर उहाँ वाइल्ड कार्डबाट इन्ट्री हुनुहुनेछ। त्यसपछि हामीले लिनेछु 10 जना कन्टेस्टेन्ट। 10 जना कन्टेस्टेन्टलाई त्यसपछि हामी के गरेछु, भोटिङबाट उहाँको पर्फर्मेन्स हामी हेर्दै जान्छौँ। हजुर, हाम्रो टप 10 कन्टेस्टेन्ट पछाडि हाम्रो भोटिङ राउन्ड सुरु हुनेछ। हजुर, हाम्रो यो भोटिङ राउन्डको नियम चाहिँ यस प्रकारको छ। तपाईहरूले टप 10 कन्टेस्टेन्टलाई भोटिङ गर्नलाई खल्ती एप्लिकेसन प्रयोग गर्न सक्नुहुनेछ। साथसाथै यहाँहरूले सिङ्गिङ स्टार पेजलाई लाइक र सेयर गरेर पनि आफ्नो भोटिङ पाउन सक्नुहुनेछ। यति भन्दै हामी कार्यक्रमबाट बिदा माग्ने बेला आइसकेको छ। भोलि यसै समयमा हामी मनोज सरको टिमको प्रस्तुति लिएर उपस्थित हुने बाचाका साथ म प्रस्तुता प्रतीक्षा पाण्डे, म कार्यक्रम प्रस्तुता कुमारमणि गजुरेल हजुरहरूबाट बिदा लिन चाहन्छु। शुभरात्रि। हेर्दै गर्नुहोला लाइफ ओके टेलिभिजन।